हाई एभ्री वान एन्ड वेलकम ब्याक टु आवर च्यानल म सुमी राशा गर्छु। हजुरहरू सबैजना सन्चै हुनुहुन्छ होला र बिहानको हतार हतार यहाँ आलियालाई पनि यहाँ पढ्नको लागि मैले एकछिन राखेको छु र आज चाहिँ हस्बेन्डको छुट्टी पनि थियो तर उहाँलाई चाहिँ अचानक जानुपर्ने भयो स्कुलमा, किनकि अहिले जुन उहाँको स्कुलमा अहिले जानुहुन्छ उहाँ आबुधाबीबाट अहिले उहाँ दुबईमा ट्रान्सफर हुनुभएको छ है र नयाँ स्कुलमा ट्रान्सफर हुनुभएको, त्यही भएर कामहरू एकदमै धेरै छ उहाँको। राजा छुट्टीको दिनमा नि उहाँलाई जानुपर्ने भएको कारणले गर्दाखेरि आलियालाई एकछिन म आफै पढाउनको लागि राख्दैछु र आलियाको नि अब नेक्स्ट डेदेखि उसको स्कुल पनि खुल्दैछ र अब दुई महिनापछि अब एक्कासी हुन्छ नि ब्याक टु नर्मल रुटिन्समा आउनको लागि अलिक गाह्रो पनि हुन्छ। उसको अब छुट्टीको बेलामा त यसै पनि हामीहरू अलिक मर्निङमा पनि धेरै बेरसम्म सुतेर बस्थ्यौँ है, झन् स्पेसली त मलाई एकदमै धेरै थकान लागेको हुन्छ नि त, दिनभरिको थकान अनि राति पनि अब रातभरि अब बाबुलाई पनि ब्रेस्ट फिड गरिराख्नुपर्ने हुन्छ अनि बिहान उठ्नलाई एकदमै धेरै गाह्रो हुन्छ क्या मलाई। अनि अब आलियाको छुट्टीको यो भ्याकेसनमा चाहिँ एकदमै राम्रोसँग सुत्थेँ म बिहान चाहिँ, तर अब जब त्यो पनि गर्न पाइँदैन, हस्बेन्डको नयाँ स्कुल ओपन, छोरीको ब्याक टु स्कुलले गर्दाखेरि धेरै नर्भस चाहिँ म नै भएको छु कि अब कसरी फर्स्ट डे त अलिकति गाह्रो नै हुन्छ। अब योभन्दा अगाडि त गरी पनि राखेको तर अब अचानक फेरि ब्याक टु नर्मल रुटिन्समा आउनु अलिकति गाह्रै हुन्छ नि त, बाबुलाई चाहिँ अलिकति यहाँ डिस्ट्र्याक्ट गर्नुको लागि यताउता हुन्छ नि रुमाल, उसलाई एकदमै धेरै मनपर्छ यसरी रुमालहरू राखेर खेल्नको लागि र यो जति पनि यो बाक्साभित्र छ खेलौनाहरू सबै मैले यहीँ राखिदिएको छु, उसले अलिकति खेलोस्। आलियालाई पढाइसकेपछि फेरि म यहाँ आएको छु लन्च रेडी गर्नको लागि र आजको लन्च चाहिँ आलियाको लागि र मेरो लागि मात्रै बनाउँदैछु। हस्बेन्ड अलिकति आउनलाई लेट हुन्छ, उहाँ धेरै राति आउनुभएको थियो है धेरै कामले गर्दाखेरि, र आज चाहिँ म बनाउँदैछु। आजको मेनु पनि सिम्पल छ लन्च मेनु है, बिहाको बेलामा त अब डिफ्रेन्ट डिफ्रेन्ट बनाएर खाइ पनि राखेको हुन्छ है, तर कहिलेकाहीँ चाहिँ अब हुन्छ नि त्यस्तै अब अन्डाहरू बोइल गरेर त्यही नै चल्छ, र साइडमा चाहिँ म अलिकति अमिलो अचार पनि बनाउँछु। आलियालाई एकदमै धेरै मनपर्छ गोलभेडा र काँक्रोको अचार जुन हाम्रो नेपाली स्टाइलमा बनिन्छ नि, हो त्यो मैले बनाइसकेको छु अलरेडी। र यो जुन तुर दाल छ, तुर दालमा मैले एकदम पाकेको गोलभेडा अलिकति रफली काटेर राखेको छु, एकदमै बोइलिङ वाटर मैले यहाँ मिक्स गरेको छु र अलिकति अदुवा मैले यहाँ एड गरेँ र मसलामा चाहिँ मैले अलिकति यो हाम्रो कोरिएन्डर पाउडर हुन्छ नि कोरिएन्डर पाउडर, अलिकति नुन, बेसार र थोरै खोर्सानी मैले यसमा एड गरिदिएको छु र यसलाई चार पाँच सिटी लगाइसकेपछि हेर्न सक्नुहुन्छ यो राम्रोसँग गलिसकेको छ। एकचोटि यसलाई फेरि राम्रोसँग यसरी फिट्दैछु र लास्टमा चाहिँ अब यसको जान निपालो आएको छ, तान्नको लागि मैले आधी तेल र आधी घिउ मैले यसमा एड गरेको छु, जिरा मैले यहाँ फुराएँ, एउटा सुकेको खोर्सानी, भित्रको जुन त्यो बिहा हुन्छ नि बिहा निकालेर थोरै हिङ पाउडर पनि मैले यहाँ एड गरेको छु र यसलाई एकछिन फुरिन दिने, र मैले प्याज पनि मसिन पारेर काटेको छु, मसिन पारेर काटेको प्याज साथसाथै मैले यहाँ अलिकति यो लसुन हुन्छ नि लसुन पनि एड गरेको छु, अदुवा त मैले पहिला नै सिटी लाउनुलाई एड गरेको थिएँ र अहिले चाहिँ लसुन एड गर्दैछु। यसरी बनाएर यो तुर दाल खाँदाखेरि चाहिँ एकदमै धेरै मिठो हुन्छ। र खाना पकाइसकेपछि बिचमा मेरो धेरै कामहरू थियो जुन मैले सुट गरिनँ यहाँ, र बाबु सुतिरहेको थियो है खाना बनाउनु बेलामा चाहिँ, अनिखेर बाबुलाई फेरि उठाएर तेलहरू लगाएर उसलाई मैले नुहाएर पनि लिएर आइसकेको छु र सबैभन्दा फर्स्टमा चाहिँ हामीहरू खाना खान्छौँ र त्यसपछि बाबुलाई म यहाँ खुवाइदिन्छु। र हामीहरू खाना खाने बेलामा चाहिँ हुन्छ नि अलिकति अब उसले दुःख दियो भने चाहिँ यो जुन क्र्याकर्सहरू हुन्छ नि मुखमा राख्ने बित्तिकै बिलाएर जाने सानो बच्चाहरूले खाने, त्यो नै म एक दुई पिस यहाँ लगाइदिन्छु, उसले मजाले हेर्छ है चलाउँछ, अलिकति भयो नि टाइम उसले अलिकति डिस्ट्र्याक्ट गर्न सकिन्छ भनेर चाहिँ मैले यसरी यहाँ लगाएको छु। र अब चाहिँ आलिया र म खाना खानतिर लाग्छौँ। आलियाले नि यो पिरो खालको, त्यति पिरो छैन, मैले ठिकको पिरो बनाएको छु अचार, उसलाई एकदम धेरै मनपर्छ। सो चिप्स छ आज, बोइल्ड एग, अरू सब्जीहरू मैले केही पनि बनाएन आज बिहान पनि। र हामीहरू यहाँ खाना खाँदै र बाबु स्टिल हेर्न सक्नुहुन्छ, एकदमै बिजी छ ऊ,
एकदमै नियालेर हेरिरहेको छ उसले बाहिर निकाल्छ फेरि भित्र राख्छ है हातले उसले त्यति साह्रो मुखमा चाहिँ हाल्न सिकेको छैन कहिलेकाहीँ चाहिँ हाल्न खोज्छ तर त्यति राम्रोसँग सिकेको छैन र बाबुको लागि चाहिँ यो जुन रागीको दुध थियो त्यो मैले निकालेर यहाँ लगाएको छु यो चाहिँ बच्चाले मात्र होइन है हामीहरूले पनि खान सक्छौँ र यो एकदमै राम्रो हो शरीरको लागि शरीरलाई एकदमै बलियो बनाउनुको लागि हेल्प गर्छ त्यही भएर मैले चाहिँ आफ्नो लागि अलिकति पातलो हुँदाखेरि नै निकालेको छु बाबुलाई चाहिँ अलिकति बाक्लो बनाउँछु म तिन चार थप जति मैले यहाँ घिउ पनि एड गरिदिइसकेको छु र यो चाहिँ बाबुको लागि एकछिन अलिकति बाक्लो हुनको लागि मैले छोडिदिएको छु र म आफै पनि नुहाएर फ्रेस भएर आएको छु र एकछिन चाहिँ टिभी पनि हेर्छु है मलाई आफूलाई मनपर्ने च्यानल कुकिङ च्यानलहरू नै हेर्छु म प्राय र यो टाइममा चाहिँ बाबु सुतिरहेको छ र आलिया चाहिँ बाबुको उता रुममा सेक्युरिटी उसले एकदमै राम्रोसँग चेक गर्छ बाबुले बाबु उठ्यो भने चाहिँ उसले मलाई बोलाउँछ उसले आफ्नो ब्ल्याक बोर्डहरू उता नै लिएर गएको छ अनि बिस्तारै उसलाई के बनाउन मन लाग्छ ड्रइङहरू त्यो नै गरेर बसिरहेको छ र मैले पनि आफ्नो यो ड्रिङ्क हुन्छ तात तातो ड्रिङ्क पिउँदैछु र कहिलेकाहीँ मलाई हुन्छ अलिकति विकनेस फिल भएको बेलामा चाहिँ म बाबुलाई बनाएको बेलामा म आफूलाई पनि एक ग्लास जति लिएर पिउँछु है एकदमै राम्रो लाग्छ मलाई मिठो पनि लाग्छ र एकछिन भए पनि आनन्दसँग बस्नु पाउँदाखेरि धेरै खुसी लाग्छ है थकान लागिरहेको हुन्छ एकछिन बस्नु पाए पनि कस्तो हुन्छ जस्तो हुन्छ नि त झन् सानो बच्चाको साथमा त desert Sonoran herb flavor. So you've got all the grizzle in there, but that's what makes it, gives it so much flavor. What's it called again, Travis? That's without a shaved from the bone. Anything else about any of the aguacate or just salsa? No, just salsa, yeah. Carlos, that's not what I'm saying. Fell down, Jenna. Where is your ball? Abhi, now where is your... Bye-bye. Mama. Come here. Yes, come here. I'll try it. Eta, Baba. Come here. No. Baba. Abhinav. Come to mama. T-shirt ko button launu pari tau. Ta button la hai na bagi alo timi tau. Chigu. Serious experience. Baba is happy. Yeah. Sharp teeth, yeah. Happy. I just buy my children cake, the teeth ones, no? And I eat the strawberries. सो यो चाहिँ मेरो लागि ब्लुबेरी अलिअलि स्ट्रबेरी मनपर्छ त्यही भएर उसको लागि चाहिँ स्ट्रबेरी यो चाहिँ बेक्डवाला हो बेक चिज केक मसँग चाहिँ अलिकति ब्लुबेरी बाँकी थियो सो त्यो ब्लुबेरी बाँकी भएको बेलामा चाहिँ आइसक्रिम बनाउँछु भनेर धेरै पछि आइसक्रिम बनाउँदैछु यो जुन बेला मैले यो मिक्सर लिएको थिएँ न्यू हुँदाखेरि त एकदमै धेरै युज गर्न मन लाग्छ है हप्तै पछि बनाइराखेको हुन्थेँ अनि अब आइसक्रिम त हस्बेन्डलाई पनि एकदमै धेरै मन पर्थ्यो त्यतिखेर आलिया एकदमै सानो थियो अनिखेर यो मैले लिएको थिएँ 25 दिराम कि 30 दिराम कतिमा लिएको थिएँ अफर लागेको थियो सो स्टिल अहिलेसम्म यो छ मसँग यो ब्लुबेरीलाई चाहिँ मैले अलरेडी नै यहाँ रेडी गरेर लिएर आइसकेको छु है ब्लुबेरीलाई पहिला पकाउनु पर्ने हुन्छ
र चिनी चाहिँ मैले यहाँ यो ग्रानुल वाला नै एड गर्दैछु किनकि यति धेरै टाइम पनि थिएन यदि टाइम छ भने चाहिँ हजुरले यो चिनीलाई पिसेर एड गर्दाखेरि चाहिँ चाँडै नै यो हजुरहरूको आइसक्रिम क्रिमी भएर आउँछ तर मेरो अलिकति टाइम लागेको थियो किनकि मैले यो चिनीलाई नपिसिकन यत्तिकै एड गर्दैसकेको थिएँ यसलाई राम्रोसँग ब्लेन्ड गर्ने तिन चार मिनट ब्लेन्ड गरेर दुईचोटि मैले यहाँ चिनी एड गर्छु है र लास्टमा चाहिँ अलिकति हाई राखेर चाहिँ मैले यहाँ यसलाई ब्लेन्ड गर्दछु र आइसक्रिम बन्न चाहिँ एकदमै चिसो छ भने चाहिँ झन् चाँडै बन्छ है भाँडालाई पनि अनि यो जुन ब्लेन्डर छ नि ब्लेन्डरको यो उसलाई त्यसलाई पनि फ्रिजमा राखेर हजुरहरूले युज गर्नुभयो भने चाहिँ यो चाँडै नै हुन्छ जति चिसो हुन्छ कि मुनि आइस पनि राखेर हजुरहरूले एउटा बोलमा आइस राखेर माथिबाट यो राखेर ब्लेन्ड गर्दाखेरि पनि चाँडै आइसक्रिम बन्छ र एउटा चाहिँ मैले यहाँ झिकेर सिर्फ एउटाले मात्रै गर्दछु किनकि अलिकति धेरै नै सानो खालको बोल छ है त्यही भएर पनि मैले एउटा चाहिँ झिकिदिएर हेर्न सक्नुहुन्छ एकदमै क्रिमी भएर आइसकेको छ यहाँ र यो टाइममा चाहिँ अब म ब्लुबेरी धेरै पनि थिएन मसँग झन् यो पकाइसकेपछि थोरै भन्छ नि त एक चम्चा जति चाहिँ मैले यहाँ एड गरिसकेको छु र राम्रोसँग यसलाई फेरि ब्लेन्ड गर्ने र बाँकी रहेको अलिकति चाहिँ ब्लेन्ड गरिसकेपछि म यत्तिकै मिक्स गर्छु अलिकति चङ्कवाला हुन्छ नि मुखमा आइसक्रिम बनिसकेपछि मुखमा हाल्दाखेरि पनि एकदम अमिलो यसको आउँछ नि टेस्ट आउँछ त्यही भएर मैले चाहिँ अलिकति चाहिँ यहाँ एक चम्चा जति चाहिँ राखेको छु त्यो चाहिँ म आइसक्रिम बनिसकेपछि चाहिँ लास्टमा एड गर्छु र आइसक्रिमलाई स्टोर गर्नको लागि चाहिँ मैले यहाँ ग्लासवाला कन्टेनर लिएको छु र यसरी नै डिफ्रेन्ट चोइसको होइन हजुरहरूलाई के मनपर्छ म्याङ्गोको मनपर्छ कि स्ट्रबेरी ब्लुबेरी इच्छा अनुसार चक्लेटवाला र यस्तै प्लेन पनि यसलाई खान सकिन्छ है र थोरै सानो बोलमा राखेर हजुरहरूले फ्लेभर एड गर्न पनि सक्नुहुन्छ माथिबाट चाहिँ बाँकी रहेको ब्लुबेरीलाई फेरि यसरी लगाइदिन्छु डिजाइन जस्तो पनि हुन्छ र एकदम राम्रो देखेको थियो यसको टेस्ट एकदमै धेरै मिठो थियो बजारबाट किनेर ल्याएको आइसक्रिम हुन्छ नि त्यस्तै नै सेम टेस्ट यसको थियो सो 5-6 घन्टापछि स्टोर गरेर राखिसकेपछि हजुरहरूलाई म यहाँ देखाउँदैछु है आलियालाई खानु पऱ्यो रे भनेर एकदमै मिठो यसको हेर्न सक्नुहुन्छ कलर पनि एकदमै राम्रो आएको छ नि त बजारबाट किनेर ल्याएको जस्तै यसको टेस्ट एकदमै धेरै यम्मी थियो र इभिनिङमा सुत्नुभन्दा अगाडि चाहिँ आलियाको जति पनि यो स्टेसनरीको सामानहरू थियो स्कुल लिएर जानको लागि म उसैलाई नै यहाँ गर्न दिँदैछु किनकि उसलाई पनि अलिकति थाहा हुन्छ नि त स्कुल जाने बेलामा के राख्नुपर्छ पेन्सिल भयो अनि सार्पनरहरू भयो इरेजरहरू के राख्नुपर्छ उसलाई म यहाँ सिकाउँदैछु र बुक्स पनि उसको यो तिनवटा जति बुक्स छ यो म्यामहरूले राखिदिनु भएको थियो उसको भ्याकेसन हुने बेलामा सो यो तिनवटा बुक्सलाई र एउटा नोटबुक पनि उसको थियो त्यो मैले सबै यहाँ लगाएको छु र उसको यो क्रेन्सहरू हुन्छ नि यो ब्याग चाहिँ नेपाल जाने बेलामा पनि उसले लिएर गएको थियो त्यही भएर सामानहरू सबै यताउता के गरेको छ र यो चाहिँ रहेको छ नेक्स्ट डेको ब्लग आलिया स्टिल स्लिपी नै छ बिचरा एकदमै छिटो उठाएँ आज मैले उसलाई र म आफैलाई पनि रातभरि निन्द्रा पनि लागेन है टाइम भयो कि भन्ने जस्तो पनि डर लागिरहेको थियो र बिहान उसको जति पनि टिफिनहरू थियो टिफिन सबै मैले उसलाई एड गर्दैसकेको छु आज उसको टिफिनमा चाहिँ मैले फ्रुट्स र चक्लेटवाला क्रोसन उहाँ उसको बाबाले लिएर आउनुभएको थियो हिजो छो त्यही नै मैले एड गरेको छु र हल्का आफू पनि पानी यहाँ पिउँदैछु र 10 मिनट जति चाहिँ बाँकी पनि थियो सो बाँकी रहेको यो सोफामा रहेको केही लुगाहरूलाई मिलाएर कुसनहरू सबै यहाँ मिलाएर अनि त्यसपछि म आलिया लिएर जान्छु झन् अब फर्स्ट चाहिँ झन् मैले मास्क पनि लाउन बिर्सेको रहेछु है ढोकाबाट बाहिर निस्किसकेपछि बल्ल आलियाले ममा मास्क भनिसकेपछि बल्ल याद आएको नत्र फेरि गएर फेरि फर्केर मास्क लगाएर जानुपर्ने हुन्थ्यो यस्तो कुरामा चाहिँ आलिया एकदमै धेरै बुझ्छ है मैले धेरैचोटि यसरी नै बिर्सेको थिएँ मास्क लगाउनुलाई पछि आलियाले भनेर चाहिँ बल्ल याद आयो छोडेर आएँ हजुरहरूलाई कस्तो लाग्यो कमेन्ट गर्नु होला भिडियो राम्रो लाग्यो भने चाहिँ एक लाइक गर्न नबिर्सिनु होला फेरि भेट्नु छ हजुरहरूसँग नेक्स्ट ब्लगमा तपाईँसँगको लागि सी यु बाय बाय नमस्कार भन्थ्यो